काङ्ग्रेसले निकालिदिएपछि अब फेरि यिनी केपी शर्मा ओलीसँग चाइनिज राजदूतको सक्रियतामा यो गठबन्धन पनि बनाउने जोडमा छ देशलाई लगेर युक्रेन बनाएर नेपाली मार्ने त्यो कङ्कालबाट यिनी जहिले पनि त्रसित हुन्छन् विदेशी भर्ने काम नेतृत्व नै ने प्रचण्डले ने गरेको हाम्रो मानचित्रबाट नेपालको नक्सा चिद्दिन सक्छ यिनीहरूलाई पत्याउनु र यिनीहरूलाई भोट हाल्नु भनेको चाहिँ देशलाई लगेर भडखालामा हाल्नु हो यी गलत नेतालाई गाउँ छिर्न नदिनुहोस् कुट्नुहोस् घर घरमा गएर पैसा बाँड भनेको त्यो प्रकाश सबुतको गीतले जम्मै भाताभङ्ग पारिदियो कति कमजोर रहेछ हेर्नुहोस् त एउटा गीतले ती लडाकाले यसको बदला लिनुपर्छ प्रचण्डसँग हामी नेपाली जनता यिनीहरूको रक्सी पनि नखाउँ पैसा चाहिँ खोजी खोजी खाउँ रक्सी खायो भने पनि खाइदिनुहोस् तर भोट चाहिँ विवेक प्रयोग गरिदिनुहोस् न यिनीहरूको यो पार्टीको चाहिँ बाउको सम्पत्तिले आएर वृद्ध भत्ता दिएको होइन झन् बढी गरिब हुनु भनेको चाहिँ कम्युनिस्टको भोट बढ्नु सर्वहारा वर्गत्व अधिनायकत्व भनौँ अहिले सर्वहारा कहाँ छन् बाहन्न हजारको वैदेशी ऋणको पैसा कहाँ लगानी भएको छ काङ्ग्रेसको हालत अहिले हेर्नुहोस् त वामपन्थी काङ्ग्रेस अब चुनावको मुखमा फेरि नागरिकता बाँड्ने भन्नु त्यो देशका एक पर्सेन्ट जनसङ्ख्या हामीमा आयो भने हामी दोबर हुन्छौँ हरेक सरकारको पहिलो काम नागरिकता बाँड्नुहुन्छ विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ बालकृष्ण स्वागत छ नमस्कार धन्यवाद पछिल्लो समय फेरि नागरिकताको चर्चा आउन थालेको छ स्थानीय निकायको निर्वाचन को मिति घोषणा भएसँगै निर्वाचनको तयारी भएसँगै नागरिकताको प्रसङ्ग उठेको छ र फेरि अध्यादेश मार्फत नागरिकता ल्याउने नागरिकता सम्बन्धी विधेयक पास गर्ने ल्याउने भन्ने खालको कुरा छ भन्ने हामी चर्चा सुनिराखेका छौँ यस्ता समाचारहरू आइराखेका छन् यस्तो किन भइराखेको छ यो नागरिकता अहिले किन फेरि सरकारका लागि प्राथमिकताको विषय बनेको छ बताइदिनुहोस् त अब यो पहिलेमा अलिकति अस्ति सोमबार संवैधानिक इजलासले केपी शर्मा ओलीले अध्यादेश जारी गरेर नागरिकता जुन बाँड्ने अध्यादेश ल्याएको थियो हामीहरूले मुद्दा गरेर त्यसलाई रोकेका थियौँ त्यसको पेसी अस्ति सोमबार भयो सर्वोच्च आदले के भनौँ भने यो अध्यादेश संसद बसेको मितिले साठी दिनभित्र संसदले स्वीकार गरेन अथवा ऐनको रूप ग्रहण गरेन भने त्यो अध्यादेश स्वतः निष्क्रिय हुन्छ यो निष्क्रिय भएको चिजलाई थप गरिराख्नु परेन भनेर सर्वोच्च आदले फैसला गरो र अब यो फैसला पछाडि फेरि अहिले आजको पत्रिकामा अब चुनावको मुखमा फेरि नागरिकता बाँड्ने भन्ने चर्चा चलेको छ र म अलिकति सुरुमा यो नेपाली नागरिकलाई जान्नुपर्छ हाम्रो देशको नागरिकता नीति के हो हामी कुन देशको कुन श्रेणीमा बस्छौँ संसारमा खुला नागरिकताको नीति दिएका भएका देश पनि छन् कठोर नागरिकता भएका देश पनि छन् ती देशको आवश्यकता अनुसार कठोर नीति अथवा खुला नीति लिइन्छ जस्तो अमेरिका अस्ट्रेलिया क्यानाडा त्यहाँ भूमि धेरै छ जनसङ्ख्या थोर छन् काम गर्ने मान्छे छैनन् त्यसका लागि उसले नरम नीति लिन्छ जन्मबाट पनि दिन्छ बिहाबाट पनि दिन्छ त्यसपछि नपुगेर डिभी चिट्ठाबाट पनि दिन्छ विभिन्न माध्यम लिन्छ हाम्रो देशको भू अवस्था चाहिँ कस्तो छ भने हाम्रा दुइटा छिमेकी एक सय चालिस करोड करिब एक सय चालिस करोडका छन् हामी चान्चुन तिन करोड छन् छौँ त्यो त्यो देशका एक पर्सेन्ट जनसङ्ख्या हामीमा आयो भने हामी दोबर हुन्छौँ हाम्रो जम्मै जनसङ्ख्या ती देशमा गयो भने नागरिकता एक पर्सेन्ट मात्रै बढ्छ त्यसैले हामी हाम्रै जनसङ्ख्यालाई रोजगार दिन नसकेर संसारका विभिन्न देशमा रोजगार खोज्न हिँडेका छन् अरबको तातोमा बसेका छन् त्यसैले हामी नागरिकताका कठोर नीतिको श्रेणीमा पर्छौँ तर यो बहत्तर सालको संविधान र त्रिसठी सालको संविधान चाहिँ अमेरिका क्यानाडा र अस्ट्रेलियाले र भारतले लिन नसक्ने नरम नीति लियो यहाँ जन्मका आधारबाट पनि दिने बिहा गराएर पनि दिने अझ अहिले त ज्वाइँलाई पनि दिने अनि नेपाली छोरी विदेशमा बिहे गरेर गएका मा विदेशका सन् लोग्नेबाट जन्मेका सन्तानलाई पनि दिने चाहिँ अहिले संवैधानिक व्यवस्था छ र यो कहिले सुरु भयो भने छयालिस सालदेखि सुरु भयो कृष्ण प्रसाद भट्टराई छयालिस सालमा अन्तरिम प्रधानमन्त्री भएपछि कलैयामा छत्तिस सालको जनमत सङ्ग्रहमा को, को लिस्टमा भएका नाम भएका मान्छेलाई नागरिकता बाँड्नु भनेर आदेश गरेँ त्यस विरुद्धमा मैले मुद्दा गरेँ र अहिले मलाई एउटा कटु अनुभव के छ भने हरेक सरकारको पहिलो काम नागरिकता बाँड्नु हुन्छ नागरिकता बाँड्ने अब यसरी नी खुला नीतिमा नागरिकता बाँड्दा यसको परिणाम के हुन्छ त भन्दाखेरि हाम्रा अगाडि दुईवटा देश छन् सिक्किम र फिजी सिक्किममा पनि यसरी नै दिल्लीबाट आएका राजनीतिका नेताहरूले नागरिकता बारम्बार खुला नीति लिएर बाँडे पछि जनमत सङ्ग्रह गर्दाखेरि विदेशबाट आएका जो सिक्किममा नभएका मान्छेले बहुमत भएर त्यो देश गयो फिजीमा देश चाहिँ छ तर के हो भने त्यो देशमा विदेशी मान्छेले शासन गर्छन् त्यो देशका आफ्ना जो भूमिपुत्र त्यो फिजिसियन चाहिँ फिजीका मान्छे ती चाहिँ अल्पमतमा छन् अब यो सत्तालिस सालको संविधानमा चाहिँ नागरिकताको प्रावधान बहुत राम्रो प्रावधान थियो उन्नाइस साल पुस्तै गतिसम्म जन्मेको त्यसपछि बाउ र आमा दुइटै नागरिक भएको अङ्गीकृत नागरिकताको पनि केही कठोर प्रावधानहरू थिए धेरै मान्छे के भन्छन् भने सत्तालिस सालको संविधानको मृत्युवरण गर्नुको पछाडि राम्रो नागरिकता प्रावधान भएको त्यो तो, तो संविधान राखिराखेको अवस्थामा नेपाललाई सिक्किम बनाउन अथवा फिजी बनाउन नसकिने भएको कारणले प्रचण्डको उदय भयो माओवादी केन्द्र उदय भयो र माओवादीको प्रमुख कामै यही हो नेपाललाई सिक्किम बनाउने भन्ने केही मान्छेहरू पनि छन् र रा राजा वीरेन्द्रलाई त्यतिखेरको संसदले आर्थिक अध्यादेश बनाएर खुला रूपमा नागरिकता दिने जुन नीति लिएर ऐन बनाएको थियो राजा वीरेन्द्रले त्यो ऐन लालमर लगाएर सर्वोच्चमा सोधे सर्वोच्च हासले यो चाहिँ संविधान विपरीत छ यसमा लालमोर लाउनु हुँदैन भनेपछि त्यो ऐन लालमोरको रूपमा आएन त्यसपछि केही मान्छे के भन्छन् भने त्यही अध्यादेशमा लालमर नलगाउनु राजा वीरेन्द्रको वंशनाशको कारण हो भन्छन् अब अहिले यो हरेक सरकार भन्नुहोस् न केपी शर्मा ओली पनि राष्ट्रवादी प्रचण्ड झन घनघोर राष्ट्रवादी काङ्ग्रेस पनि एकदम आफूलाई महान प्रजातन्त्रवादी र अहिले चाहिँ के हो भने बारम्बार आधार वर्ष पर परिवर्तन गरेर एउटा चाहिँ कस्तो छ चा भने उन्नाइस सालको संविधान र सत्तालिस सालको संविधानले उन्नाइस साल पुसे गते बनायो यो संविधान हामीहरूले नेपालीले आन्दोलन गरेर फ्याँकेपछि हामीहरूले छयालिस साल चै तेइस गतेसम्म नेपालमा ने जन्मेकालाई नागरिकता दिने भन्यौँ अनि त्यसपछि फेरि यो बहत्तर सालको संविधान सभाले बनाएको संविधानले बहत्तर साल असो तिन गतेसम्ममा नेपालमा जन्मेका मान्छेलाई नागरिकता दिने भनेर अब यो जुन जुन हाम्रो खुला सिमाना छ भारतका मान्छे धेरै मान्छे यहाँ चाहिँ डेलिभरी बच्चा जन्माउन आउँछन् त्यो भएको कारणले जुन यो नागरिकताको नीतिको अहिले छ र जुन खालका मान्छे सरकारमा छन् यिनीहरूको जुन विदेशीलाई नायरता दिने राष्ट्रिय सहमति छ यस्तो अवस्थामा म त के देखिराखेको छु भने अब नेपाल चार पाँच वर्षभन्दा बढी बढ बड़। रहँदैन हामी के नेपाली अल्पमतमा हुन्छौँ कि यो देश यसरी चलेन जनमत सङ्ग्रह गर्ने यो देश चाहिँ खुला किन बस्ने यो देश चाहिँ स्वतन्त्र किन बस्ने बिबिसीमा चाहिँ कार्यक्रममै चलाएको थियो यो यो तपाईँको बहुदल आइसकेपछि गणतन्त्र आइसकेपछि नेपाल अब किन स्वतन्त्र हुने कुनै देशमा गाव्य हुँदैन भनेर बिबिसीले कार्यक्रम चलाएको थियो अब नेपाल तो बाटोमा छ र अहिले पनि यो फेरि नागरिकता कस्तो भयो भने सत्ता प्राप्तिको माध्यम भारतीयहरू यो नेपालीमा नागरिकता बढी नागरिकलाई छिराउने उनीहरू उद्धत र नेपालका राजनीतिक पार्टी भारतीयले सञ्चालन गरेर बाह्रमुदी दिल्ली सम्झौताबाट गएर आएका हुनाले जनताले यसबाट सचेत भएर राम्रोसँग गरेनन् भने नेपालको नक्सा चाहिँ तपाईँको यो चाहिँ हाम्रो मानचित्रबाट नेपालको नक्सा चिद्दिन सक्छ हामी नेपाली नरहन सक्छौँ त्यसैले नेपाली जनतालाई अब म यो स्थानीय निकायको निर्वाचन हुना छ यसमा म तिन चारवटा कुरा म नेपाली जनतालाई भन्न चाहन्छु अब जनताले मात्रै यो देश बचायो भने बच्छ राजनीति पार्टीले पनि बचाउँदैनन् नेताले पनि बचाउँदैनन् यिनीहरूको के हो भने आगमन त उतैबाट यो देशलाई सिक्किम वा फिजी बनाउन र अब चाहिँ तपाईँको एमसिसी जस्ता देशघाती सम्झौता गरेर नेपाललाई युक्रेन पराउन छन् अब नेपाली जनताले बुझे भन्ने तिन चारवटा कुरा यो निर्वाचनमा जनताले खोजिदिनु होला पहिलो यो बारम्बार नागरिकता बाँड्ने तपाईँहरूको पार्टी हो कि होइन यो बारम्बार नागरिकता बाँडेर नेपाली जनतालाई अल्पमतमा पार्टी पार्ने पार्टीलाई हामी भोट दिँदैनौँ ती नेतालाई पनि दिँदैनौँ र नेतालाई सोध्नु होला तपाईँ भारतीयलाई नागरिकता बाँड्ने ना ना मान्छे हो कि होइन भनेर एउटा दोस्रो के सोधिदिनु होला भने तपाईँहरू पार्टीका उम्मेदवार जो बनेर आउनुहुन्थ्यो तपाईँहरू भ्रष्टाचारी हो कि होइन तपाईँको पार्टी एनसेल खाने हो कि होइन तपाईँको पार्टी क्यान्टोन्मेन्टको चाहिँ पैसा खाने हो कि होइन तपाईँको पार्टी तपाईँको चाहिँ बाल बालुवाटारको ललिता निवासको जग्गा खाने हो कि होइन तपाईँको पार्टी एनसेल खाने हो कि होइन र हिजो छयालिस सालमा प्रति नेपाली छ हजार वैदेशी ऋण थियो अहिले तो ऋण साठी हजार झन्झन् पुग्यो यो छ हजारदेखि साठी हजारको बिचको बाहन्न हजारको वैदेशी ऋणको पैसा कहाँ लगानी भएको छ यति भयो भने यो स्थानीय निकायको निर्वाचनले ठुलो काम गर्छ हरेक पार्टीका नेता तपाईँको जनता समक्ष आउँछन् र जनता समक्ष आउँदाखेरि तपाईँले अर्को पनि कुरो एउटा भनिदिनु होला जो नेताहरू आउँछन् ती पार्टी आउँदाखेरि पहिलोको तिमीले घोषणापत्र पनि लिएर आइदिनु होला त्यो घोषणापत्रमा कुन कुन काम गर्नु हो र पहिलो जो नयाँ घोषणापत्र हेर्नुभन्दा पहिले पुरानो घोषणापत्र मागिदिनु होला पुरानो घोषणापत्रमध्येको कतिवटा काम भए कतिवटा काम भएन र अहिले यो घोषणापत्रमा लेखिएका कुरा हुने आधार के हो यो चाहिँ के हो भने गञजारीका गफ्ता होइन नि भनेर भयो अब एकछिनलाई भन्नुहोस् तपाईँहरूलाई प्रश्न के उठ्न सक्छ भने अब जम्मै पार्टी देशद्रोही छन् भ्रष्टाचारी छन् आतङ्ककारी छन् जम्मैले सिक्किम बनाउनका लागि नागरिकता विधेयक र अध्यादेश ल्याएकै छन् अब हामी कसलाई भटाल्ने त भन्ने प्रश्न उठौँ भने तपाईँहरू के होला भने यस्ता पार्टीलाई भोट नदिएर गाउँमा तपाईँको आफै स्वतन्त्र रूपमा उठिदिनु होला जम्मै मान्छे मिल्नुहोस् हरेक पार्टीमा जम्मै त देश पार्टीमा छैनन् जम्मै होइनन् चार पाँच पर्सेन्ट मान्छे भ्रष्टाचारी छन् अरू मान्छे त इमान्दारै छन् तर ती इमान्दार समेत मिलेर हरेक निकायमा तपाईँहरू स्वतन्त्र उठ्नुहोस् स्वतन्त्र जित्नुहोस् र देशभरिमा मानौँ न स्वतन्त्रहरूको स्थानीय सरकार भयो भने हामीहरूले नेपालका लागि नेपालीले भनेको नागरिक सरकार भन्यौँ नि त्यो नागरिक सरकार त्यतिखेर आउँछ अब पार्टी असफल भए नेता असफल भए यिनीहरूलाई पत्याउनु र यिनीहरूलाई भोट हाल्नु भनेको चाहिँ देशलाई लगेर भडखारामा हाल्नु हो त्यसैले अब जनता जाग्नु पऱ्यो हरेक गाउँमा नगरपालिकामा टोलमा सक्नुहुन्छ स्वतन्त्र उठ्नु होइन भने कम हानिकारकलाई चाहिँ भोट हाल्नु होला अर्को पनि एउटा काम गरिदिनु होला निर्वाचनमा कस्तो कस्तो भयो भने यो पैसाको निर्वाचन हुने भयो भा अब यो पैसाको निर्वाचनमा जनताले नियन्त्रण गर्ने एउटै उपाय के छ भने जनताले यिनीहरूले देश बेचेको पैसा हो बाउका घडेरी बेचेर घर बेचेका पैसा होइन देश बेचेको पैसा खोजी खोजी खाइदिनु होला हरेक पार्टीले काङ्ग्रेस आउने त्यसले पैसा तैँले त एमसिसी गर पास गरे हाल्छ कति पैसा ल्याइछ दस हजार दियो भने पुग्दैन बिस हजारले भन्नुभयो त्यसपछि माओवादीको पनि त्यसै गरिदिनु होला एमालेको पनि त्यसै गरिदिनु होला तराईवादी दलको पनि त्यसै गरिदिनु होला त्यसपछि जसले भड्किलो चुनाव प्रचार गर्छ त्यसलाई पनि भोट नहालिदिनु होला र निर्वाचनको बेलामा चिन्ह लाउने ठाउँमा गोप्य ठाउँ हुन्छ कसैले देख्दैन त्यो ठाउँमा चाहिँ कस्ता मान्छेलाई भोट हालिदिनु होला भने जसले पैसा बाँड्दैन जसले ठुलो भड्किलो चुनाव प्रचार गर्दैन जोतले चाहिँ देशको अहित गरेको छैन एकछिनलाई मान्नुहोस् अहिले तपाईँले पाँच हजार रुपियाँ लिएर भोट हालिदिनु हो पाँच हजार रुपियाँ लिएर भोट हालेको ठाउँमा भोलि त्यो मान्छेले चुनाव जित्यो भने त्यसले पचास हजार खान्छ तपाईँ हामी नेपाली जनता आफ्ना खुट्टामा आफै बन्छ हान्दैछौँ त्यसैले यो नियन्त्रण गर्न सक्ने हैसियत नेपाली जनतासँग छ जनताले यो अभियान चलाइदिनुहोस् त्यसपछि अर्को चुनाउदेखि कोही पनि मान्छे पैसा लिएर आउँदैन कोही पनि मान्छे भर्किएर चुनाव प्रचार गर्दैन अनि कोही पनि मान्छेले के भने रक्सी खुवाउँदैन अब तपाईँ हामी नेपाली जनता हामी रक्सीमा भोट बेच्छौँ मासुमा भेट मा बेच, बेच्छौँ पैसामा भेच भोट बेच्छौँ र लय लयमा भोट हाल्छौँ भने हामीहरूले देश राख्न सक्दैनौँ अब अघि मैले भने देश जोगाउने जिम्मा अब नेपाली जनताकोमा छ यी गलत नेतालाई गाउँ चिर्न नदिनुहोस् कुट्नुहोस् तपाईँ पहिलो सोध्नुहोस् एमसिवाला समर्थक तपाईँ भोलि युक्रेनका जनता देख्नु भएको छैन अहिले ज्यान गएको घर भत्केको घर चाहिँ ध्वंस भएको त्यो अवस्था अब नेपालमा आउँदैछ त्यो अवस्था बच्नका लागि यी पार्टीलाई हामीहरूले बहिष्कार गर्नुपर्छ यी पार्टीलाई हामीहरूले निर्वाचनमा भोट दिनु हुँदैन यी चाहिँ तपाईँको यी देशद्रोही पार्टीहरूलाई हामीहरूले चाहिँ के हो भने गाउँबाट छिर्न दिउन भने यो चाहिँ के हो भने नेपाली जनताको लागि ठुलो काम हुन्छ म यो स्थानीय निकायको अगाडि जनतालाई यो अनुरोध गर्छु अब यो जुन अहिले स्थानीय निकायकोमा विभिन्न पार्टीले अभियान चलाएका छन् घर घर जाने काङ्ग्रेसले त काङ्ग्रेस घर घर जाऊ काङ्ग्रेस जिताऊ भन्छन् अब यो घर घर जाने चाहिँ किन हो भन्दाखेरि यिनीहरूले एमसिसीको पैसा ल्याएका गा छन् घर घरमा गएर पैसा बाँड भनेको अनि त्यहाँबाट के गर्छन् भने चुनाउका लागि कुखुरा मासु रक्सीको यिनीहरूले स्टक गरेर आउँछन् अहिले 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 तो तो गाउँ गाउँमा जुन काङ्ग्रेस गएका छन् नि हिजो यसरी नै सिक्किममा पनि लेन्डो दोर्जेका पार्टी यसरी नै गाउँ गाउँ गएका थिए गाउँ गाउँमा गा गएर जनतालाई यसरी राजाले चाहिँ देश बिग बिगारे हामीहरूको अधिकार पायौँ न भनेका थिए तर त्यो देश रह्यो रहेन नि त्यसैले अब यो भ्रष्टाचार गरेको पैसा व्यवस्थापन गर्ने काम हुँदैछ तपाईँहरू यी भ्रष्टाचारीलाई चाहिँ गाउँ छेर्न नदिनु होला अहिले रक्सी मासुको स्टक बन्दोबस्त गर्न सुरु सुरु गरिसके त पैसा छ नागरिकता बेचेको पैसा छ क्यान्टमेन्टको पैसा छ एनसेलको पैसा छ ललिता निवास बेचेको माधव नेपालको एक सय त्रिचालिस रोपनी छ गाखाको पैसा छ अहिले उनै बाँधा नेपाल बारम्बार भन्ने गर्छन् कम्युनिस्ट आचरण भन्दा रहेछन् नेपालमा कम्युनिस्ट हुनका लागि के गर्नुपर्दो रहेछ भने जग्गा खानु पर्दो रहेछ कम्युनिस्ट आचरणभित्र पर्दो रहेछ भ्रष्टाचार गर्नुपर्दो रहेछ वाइट बडी खानु पर्दो रहेछ त्यो चाहिँ कम्युनिस्ट आचरण भयो यी दम्बै कोही पनि कम्युनिस्ट होइन नि यी नक्कली कम्युनिस्ट हुन् यी कम्युनिस्टका को चाहिँ तपाईँको ब्याग बाघका स्याल छाला ओढेका स्याल हुने त्यसैले यी जनतालाई हामी नेपाली जनता यिनीहरूको रक्सी पनि नखाउँ पैसा चाहिँ खोजी खोजी खाउँ रक्सी खुवायो भने पनि खाइदिनुहोस् तर भोट चाहिँ विवेक प्रयोग गरिदिनुहोस् न खानु हुँदैन लागि नखाए पनि सर अहिले चाहिँ कस्तो राजनीतिक कल कारखाना जति जम्मै बन्द गराए नेपालमा रोजगारको कुनै व्यवस्था छैन युवा जमातलाई विदेशमा धगेले विदेशमा बस्ने नेपालीलाई भोटिङ अधिकार दिएनन् अनि के गरे त भन्दाखेरि वृद्धलाई वृद्ध भत्ता दिए यिनीहरूको यो पार्टीको चाहिँ बाउको सम्पत्ति ल्याएर वृद्ध भत्ता दिएको होइन तपाईँ हामीहरूले तिरेको करको वृद्ध भत्ता दिएको अनि जनतालाई रक्सी र मासु गरिबी बनाइदिएपछि त रक्सी र मासु पैसामा भोट मान्छे यिनीहरूले जानी जानी उद्योग किन नखोलेका त किन नेपालमा रोजगार सिर्जना नगरेका त किन भएका उद्योग बेचे भन्दाखेरि यिनीहरूको राष्ट्रिय नीति के हो भने जनतालाई गरिब बनाऊ एउटा अबिरसम्म उत्पादन छ हिजो पनि छैन दुई दुई अरबको त अरब हामी नेपाली जनता होलीमा हिजो दुई अरबको अबिर आयो हो अब दुई अरबको अब अबिर चाहिँ हामी कसको अबिर ल्याउँछौँ त भन्दाखेरि जहाँबाट लोकतन्त्र आयो बाह्रमध्ये दिल्ली सम्झौता आयो तीको अबिर खर्च गर्छौँ हामी तीका नेता आउँछन् तीका पार्टी आउँछन् एउटा उद्योग क ठिक छ हाम्रो उद्योगमा अबिर उत्पादन भएको भए त्यो अबिर हामीहरूले खर्च गरेको भए हुन्थ्यो नि हामी चाहिँ होली पर्व मनाउँछौँ उद्योग कसको चल्छ त भन्दाखेरि विदेशीको चल्छ हामी नेपाली जनता लहै लहैमा छौँ र यिनीहरूले राष्ट्रिय नीति अन्तर्गत यिनीहरूको मानव न एकछिलाई जम्मै नेपाली धनी भयो भने कम्युनिस्टलाई कसले भोट हाल्छ कम्युनिस्टलाई भोट हाल्नका लागि के गर्नु पऱ्यो भने तँलाई गरिब बनाइदिई तँ मान्छेलाई गरिब बनाइराख्नु पऱ्यो अनि के भन्नु पऱ्यो भने तँलाई म धनी बनाइदिन्छु मलाई भोट हाल भनेर धनी बनाइदिने आशामा बनाइराख्नु पऱ्यो एकछिनलाई कल्पना गर्नुहोस् त नेपालमा कोही गरिब भएनन् जम्मै सम्पन्न भए जम्मै कार चढ्ने भए जम्मैका घर भए जम्मैका रोजगार भए कम्युनिस्टलाई भोट कल्हाल्छ कम्युनिस्टको भोक भोट ब्याङ्क भनेको त गरिब उनको भोट ब्याङ्क बढाउनका लागि के गर्नु पऱ्यो त भन्दाखेरि गरिबी बढाइदिनु पऱ्यो अहिले गरिबी बढी राखेर कस्तो छ भने धनी र गरिबीको खाडल बढेको छ धनी धनी भए गरिब झन् बढी गरिब भए झन् बढी गरिब हुनु भनेको चाहिँ कम्युनिस्टको भोट भन्नु कम्युनिस्टले नेपालले जन जनता जनतालाई धनी बनाएर आफ्ना खुट्टा बन्छ हान्छ हान्दैन नि त्यसैले नेपाली जनतालाई गरिब बनाउने यिनीहरूको राष्ट्रिय नीति हो पार्टीको अनि त्यो गरिब हो गरिब जति मेरा कम्युनिस्ट हामी एकदम सर्वहारा वर्ग भनौँ सर्वहारा वर्ग त अधिनायकत्व भनौँ अहिले सर्वहारा कहाँ छन् त जम्मै संसदमा सरबारा जति सुमार्गी अजय सुमार्गी अनि त्यहाँबाट के विनोद चौधरी गोलछा अहिले माडुवारी र तपाईँको तस्कर जति जम्मै पार्टीमा लागे त्यसैले अब यो देश बचाउन सक्ने हैसियत यो देशलाई सुधार गर्ने हैसियत निर्वाचन प्रणाली सुधार गर्ने हैसियत र राम्रा न छान्ने हैसियत नेपाली जनताको हामीहरूले त्यो विवेक प्रयोग गर्यौँ भने जसरी भोटबाट सिक्किम गयो नि त्यसरी नै नेपालमा पनि भोटबाट यो देश जान्छ सर यो अहिले अहिले यी यी विषयहरू चुनावको सिलसिला त चलिराखेकै छन् अब चुनावबारे विभिन्न गठबन्धन बनाएर गठबन्धन नबनाए आफ्नै ढङ्गले जाने दलहरूको एक्सर्साइजहरू पनि भइराखेका छन् अहिले पछिल्लो समय प्रचण्डको अभिव्यक्ति यस्तो आइराखेको छ कि जो गठबन्धन अब टुट्ने सङ्घारतिर गयो भन्ने सङ्केत चाहिँ बाहिर गइरहेको छ जस्तो गठबन्धनलाई हेरेर निर्वाचन लड्ने जित्ने आश गरेर हामी यो गर्नु हुँदैन सिङ्गल सिङ्गल तरिकाले जाने मनोस्थिति बनाउनु पर्छ भनेर यस्तो अभिव्यक्ति दिइराखेका छन् प्रचण्ड यो के छ अहिले गठबन्धन अब निर्वाचनमा जाने स्थिति सकिँदै गएको हो प्रचण्ड र देउबाबिच सवाल जवाब भयो एक खालको भना भनै भयो तत मम जस्तो स्थिति भयो यही निर्वाचनको सन्दर्भमा भन्ने समाचारहरू पनि सार्वजनिक भएका छन् के भएको छ चा यो चाहिँ म के देख्छु गठबन्धनवाला राजनीति नेपालका पार्टी दुई ध्रुवमा विभक्त भए एक खालका अहिले मान्छे चाइनिज ध्रुववाला छन् एक खालका मान्छे यो अमेरिकन ध्रुव इन्डो अमेरिकन ध्रुव छन् जसको नेतृत्व काङ्ग्रेसले गर्छ प्रचण्ड यो दुई ध्रुवका बिचमा खेलेर रा राजनीति गर्दैछन् हिजो यो खेल यिनको राजासँग पनि थियो राजाले म मा मालिक राजा मालिकसँग गुरु गर्छु यी नोकरसँग किन गुरु गर्ने भनेर पार्टीवालालाई यिनी नोकर भन्थे अब हिजो प्रचण्ड के अरे केपी शर्मा ओलीलाई ओली, ओली किडनीको बिरामी यो त चाँडै मरिहाल्छ दोस्रो किन्नी ट्रान्सप्लान्ट सफल हुँदैन म यो पार्टीको नेता हुन्छु भनेर एमालेतिर यिनी जोडिए पछि किन्नी चाहिँ के किन्नी सफल भयो तपाईँको केपी शर्मा ओलीका जुगा पलाउन थाले जुगा पलाउन थालेपछि उनलाई प्रधानमन्त्री दिएन अनि यी काङ्ग्रेसतिर गए काङ्ग्रेसतिर गएपछि काङ्ग्रेसमा यति ठुलो दबाब छ नेपालका कम्युनिस्टलाई लिएर काङ्ग्रेस हिँड्नु हुँदैन बिपीले भनेको थियो कम्युनिस्टसँग घाँटी जोडियो भने हामी समाप्त हुन्छौँ कम्युनिस्टसँग कहिल्यै सहकार्य नगर्नु बरु सहकार्य गर्नु गर्नुपऱ्यो भने राजासित गर्नु राजा रहेनन् भने यो देश रहँदैन है अब काङ्ग्रेसको चाहिँ समस्या के छ भने यति धेरै नेता छन् उनीहरूलाई आफैलाई टिकट पुग्दैन टिकट ब्ल्याकमा बिग्छ काङ्ग्रेसको अस्ति एकजना मान्छे काङ्ग्रेसको मेयर लड्ने इच्छावाला मान्छे मेरोमा आएर त्यही भन्दै थिएँ अब त म घडेरी बेच्नु पऱ्यो टिकटका दलाल हिँड्न थालेँ एउटा मेयर सामान्य तपाईँको गश्रेणीको नगरपालिकाको मेयरमा पचास साठी लाख टिकटको भाउ छ अरे अब पचास साठी लाख टिकटमा किन्ने अनि भोट पनि किन्ने अनि दादा गुन्डा लाउने अनि त्यसपछि के हो भने रक्सी मासु र चाहिँ तपाईँको गरेपछि अब त्यसले भोलि नगरपालिका जिता जित्यो भने त्यसले पात प्रतिगार माटो पनि राख्दैन किनभने आफ्नो असुल त गर्नुपऱ्यो ऋण लिएर गरेको होला ब्याङ्कमा ऋण लिएको होला जग्गा बेचेको होला पचास लाख असुल गरौँ भने त्यसले पचास करोड कमाउँछ त्यसैले अब अहिले चाहिँ केपी यो प्रचण्ड अब फेरि काङ्ग्रेसले अब निकालिदेला जस्तो छ काङ्ग्रेसले निकालिदिएपछि अब फेरि यिनी केपी शर्मा ओलीसँग चाइनिज राजदूतको सक्रियतामा यो गठबन्धन पनि बनाउने जोडमा छन् यिनी यता गएर काङ्ग्रेससँग फाइदा खाने यता गएर एमालेसँग फाइदा खाने अब अहिले यो एमसिसी पास गरेका कुराले चाइनिज फेरि कम्युनिस्ट मिलाउन सकिन्छ कि भन्नेमा हिँडिया छ तर चाइनिजलाई एउटा भ्रम के नै होस् भने यी नेपालका कम्युनिस्ट भनेको चाइनिज कम्युनिस्ट होइनन् यी दलाल कम्युनिस्ट यी भाडाका कम्युनिस्ट हुन् यी ट्याक्सी कम्युनिस्ट हुन् ट्याक्सीमा जसले पैसा दिन्छ त्यसैको काम गर्छन् र भ्रम चाहिँ चाइनिजलाई पनि यी कम्युनिस्ट राखेको छ माओ राखेको छ लेलिन राखेको छ स्टाइलिन राखेको छ त्यो कोसिस हुँदैछ र काङ्ग्रेसले सायद गठबन्धन टुटाएर एमालेलाई र चाहिँ तपाईँको के अरे यो माओवादीलाई र माधव नेपालवाला पार्टीलाई टिकट बाँड्दैन र केही ठाउँमा यिनीहरूले मिलाउन सक्छन् अब उनलाई कता फाइदा हुन्छ केपीसँग बस्दा फाइदा हुन्छ कि शेरबहादुरसँग बस्दा फाइदा हुन्छ र अब अहिले नेपालको राजनीतिमा सबभन्दा बेकुप बनेका मान्छे चाहिँ प्रचण्ड र माधव नेपाल देख्छु नइधहरूको जनाधार छ हित्रो सत्र हजार मारेर आएको प्रचण्ड त्यसको जिम्मा छ अहिले भन्नुहोस् त यो दस वर्षको जनयुद्ध अठार कि सोह्र मिनटको त प्रकाश सबुतको गीतले जम्मै भाताभङ्ग मारिदियो कति कमजोर रहेछ हेर्नुहोस् त एउटा गीतले यिनीहरूको चाहिँ के हो भने चाहिँ जनाधार सिताइदियो त्यसैले अब यो त यी चाहिँ राजनीति व्यापारी हुन् व्यापारीमा जता जाँदाखेरि व्यापार फाइदा हुन्छ त्यतै जान्छ नि त स्वाभाविक हो तर काङ्ग्रेसले यिनीहरूलाई लात हानेर निकाल्छ जस्तो सङ्केतहरू देखिन थालेका छन् सर यो एउटा पाटो हो चुना चुनावको सन्दर्भमा यही बेला प्रचण्डले आफूमाथि भौतिक आक्रमण भएको भौतिक आक्रमण गर्ने षड्यन्त्र भएको दाबी गरेका छन् आशङ्का व्यक्त गरेका छन् पटक पर, पर, पटक प्रचण्ड यस्तो भनिरहन्छन् अहिले पनि उनलाई भौतिक रूपमै आक्रमणको षड्यन्त्र भइरहेको कुरा उनले बताएका छन् आफूमाथि भौतिक रूपमै आक्रमण गर्ने षड्यन्त्र भइरहेको छ भन्ने उनले यो कुरा गरिराखेका छन् प्रचण्डलाई यति बेला कसले आक्रमण गर्छ र उनी उनीलाई किन यस्तो डर त्रास भइरहेको होइन यो डर त्रास होइन यिनी नाटकदार मान्छे हुन् चुनाउको अगाडि सानुभूति लिनका लागि यो नाटक रत्तै छन् तर सँगसँगै तिमीलाई भौतिक आक्रमणको जति चिन्ता थियो ती सत्र हजार मान्छेलाई पनि चिन्ता होला नि ती सत्र हजार मान्छे चाहिँ तिमीले मार्न पाउने र यस्तो आशंका आएपछि मैले सामाजिक सञ्जाल हेरेँ अधिकांश मान्छे प्रचण्ड मरे हुन्छ है तपाईँको तेरोप्रति कसैले सहानुभूति छैन भनेर अधिकांश मान्छे प्रचण्डको विरोधमा देखिन्छन् यो सहानुभूति आउँदैन किनभने यिनले यति हिजो भन्नुहोस् त त्यही प्रकाश सबुतको चाहिँ पीर गीत ती लडाका कहाँ छौ हेर त यो अवस्थामा ती लडाकालाई कसले पुर्या प्रचण्डले प्रचण्डका परिवार उन्नाइस बिसजना परिवार चाहिँ राजसी ठाँटमा बस्ने प्रचण्डलाई यो अवस्थामा पुर्याउने मान्छे चाहिँ गिटी कुट्ने अरबमा भेडा चढाउने उँठ चढाउने त्यस्तो तातोमा चाहिँ तपाईँको गुजारा गर्ने र यति दर्दनाक अवस्था छ यी तपाईँको द्वन्द्व माओवादीको लडाकाको ती लडाकाले यसको बदला लिनुपर्छ प्रचण्डसँग त्यसैले म के भन्छु भने अब यो देशभरिमा तपाईँ लडाका पनि स्वतन्त्र चुनाव चुनाव उठ्नुहोस् अब प्रचण्डले भनेको तपाईँहरूलाई केही पनि गर्दैन जो द्वन्द्व पीडित छन् ती पनि माओवादी हराउन निस्किनुपर्छ र यो माओवादी भनेको एमाले पनि माओवादी नै हो काङ्ग्रेस पनि माओवादी नै हो यी यी खालि के हो त भन्दा ग्रेटिङ यिनीहरूको चाहिँ कुन ट्रेडमार्कको कु माओवादी हुन् यी माओवादी भनेको नेपाललाई सिक्किम बनाउने फिजी बनाउने र यो देशलाई लगेर युक्रेन बनाएर नेपाली मार्ने यी तिनटै पार्टीको भूमिका यही छ त्यसैले अब प्रचण्डको सहानुभूति नाटक गर्न जान्दछन् तर सत्र हजार मान्छे मारेर यत्र लडाकालाई तपाईँको पढ्दा पढ्दै गरेका ती त्यही पीर गीतमा एकजना खेल्ने जो महिला हुनुहुन्छ हिरोइनी हुनुहुन्छ उहाँ तिन कक्षा पढ्दा पढ्दै माओवादीमा लाग्नुभएको रहेछ अहिले त्यसको हालत तिनीहरूको माओवादीको यति दर्दनाक छ मैले पनि भेटेको छु यसको बदला प्रचण्डसँगबाट तपाईँले लिनुपर्छ आउनुहोस् बरु सङ्गठ सङ्गठित हौँ यो व्यवस्थाको विरुद्धमा जाउँ यो बाह्र मध्ये दिल्ली सम्झौताको विरुद्धमा दिउँ जाउँ द्वन्द्व पीडित पनि आउनुहोस् द्वन्द्व गराउने मान्छे पनि आउनुहोस् तपाईँहरू त हिजो देशभक्तिपूर्ण आन्दोलन गरेको हो नि तपाईँलाई त आन्दोलनमा लाँदाखेरि त देशभक्तिको लागि आन्दोलन गरे हो नि विस्तारवाद र साम्राज्यवाद भनेर आन्दोलन गराएका हो नि अहिले प्रचण्ड त तिनै विस्तारवाद र साम्राज्यवादको एजेन्ट भए त्यसैले अब देश जोगाउने जिम्मा मैले अघि निवेदन गरेँ नेपाली जनता

तिनको अगाडि कङ्काल आउँछ त्यो कङ्कालबाट यिनी जहिले पनि त्रसित हुन्छन् एकजना मान्छे त सामाजिक सञ्जालमा भनेका थिए तेरो जसरी हामीहरूलाई त्यसरी नेपाली सत्र हजार मारिस त्यसरी नै तेरो पनि मृत्यु हुन्छ र मृत्युमा चाहिँ नेपाली जनताले उत्सव मनाउने छन् दु ख मनाउने छैनन् भन्ने पनि सामाजिक सञ्जालमा आइरहेको छ त्यसैले उनले यो काम सहानुभूतिका लागि गरेको हो र यिनको मृत्यु चाहिँ कालले हुँदैन त्यो चाहिँ पक्का कुरो धेरै मान्छेले भन्छन् यो देशलाई यो अवस्थामा पुर्याउने यो देशलाई यो चाहिँ गरिबीमा धकेल्ने साठी अस्सी लाख मान्छे विदेशमा लगेर चाहिँ तपाईँको रोजगारी दिलाउने नेपालका उद्योग कल कारखाना बेच्ने र त्यसपछि नेपालमा नागरिकता बारम्बार बाँडेर विदेशी भर्ने काम नेतृत्व नै ने प्रचण्डले गरेको जबसम्म यो प्रचण्ड भन्ने मान्छे यो देशमा रहन्छ यो देशको राष्ट्रियता पनि सुरक्षित हुँदैन जनताको जीवनको रक्षा पनि हुँदैन जनताले रोजगार पनि पाउँदैनन् र त के भयो भने यो माओवादी छिरेर काङ्ग्रेसलाई पनि सिद्धि आइदियो माओवादी छिरेर मा एमालेलाई पनि सिद्ध्याइदियो काङ्ग्रेसको हालत अहिले हेर्नुहोस् त वामपन्थी काङ्ग्रेस संसारबाट चाहिँ तपाईँको लोप भएको वामपन्थी नेपालमा काङ्ग्रेस वामपन्थी भइरहेछ त्यसैले बाह्रमती दिल्ली सम्झौताबाट सुरु भएका संरचना पनि फेल भए संविधान पनि फेल भयो पार्टी पनि फेल भए नेता पनि फेल भए अब नेपाली जनताले नयाँ सुरुवात गर्नुपर्छ यो यो एउटा कुरा हो लामो समयदेखि तपाईँ यो आह्वान गरिराख्नु भएको छ अब दुई चारवटा कुरा अत्यन्तै असन्तुलित देखिन्छ राज्य राज्यको सरकारको असन्तुलित व्यवहार नै देखिएको छ पछिल्लो समय फेरि संसद बैठक अन्त्य गरिएको छ त्यसलाई बन्द गरिएको छ संसद अधिवेशन अन्त्य भएको छ यता महाभियोगको प्रस्ताव दर्ता गरेर श्रीमान चोलेन्द्र शमशेर जबरालाई भूमिका विहीन बनाइएको छ अब त्यो महाअभियोग पनि अलपत्र परो संसदबाट गर्ने अरू काम कारवाही पनि अलपत्र परे यता यो स्थगित भयो निर्वाचनको कुरा पनि छ विभिन्न खालका आचार संहिताहरूमाथि आलोचना टिका टिप्पणी पनि सुरु भएका छन् के भन्नुहुन्छ यो किन स्थगित भयो यो अलपत्र महाअभियोग अलपत्र किन भयो यसको संरचना झेलझाल के हो यो संरचना यो सिस्टम असफल भयो संसद गत डेढ वर्षदेखि चल्दैन संविधान सभाबाट आएको संविधान आएपछि नेपाल स्वर्ग हुन्छ भने होइन सबैले जनताका अधिकार पाउँछन् भयो तपाईँले दिएका तलब तलबत्ता चाहिँ खान्छन् संसदले काम चाहिँ गर्दैन अब यो संसद विघटन भएको भनेको चाहिँ यो संविधान विघटन भएको यो संसद बन्द भएको भनेको संविधानले काम गर्न नसकेको नेताले काम गर्न यी भ्रष्टाचारमा चाहिँ जम्मै यिनीहरूको राष्ट्रिय सहमति छ हेर्नुहोस् त ललिता निवास एउटा पार्टीले गर्छन् के माधव नेपालले भास्कटा गर्छन् केपी शर्मा ओली म द हाल्दैनन् ललिता निवासमा अहिले तपाईँको त्यो लालमोर किर्ते र फिडबुल किर्ते गरेर छ त्यो लालमोर र फिर् फिलबुक कृते गरेको मुद्दा अनुसन्धान भएर अदालतमा दर्ता गर्ने बेलामा काङ्ग्रेसबाट नियुक्ति भएको महानधिवक्ता खम्बबहादुर खातीको प्रधानमन्त्री शेरबहादुर देउपाको निर्देशनमा त्यो मुद्दा सिद्ध्याए हामीले सर्वोच्च मुद्दा हालिराखेका छौँ र अहिले चोलेन्द्र शमशेरले चाहिँ किन यिनीहरूलाई यो पदबाट हटाइयो भने एमसिसी रोक्देलान् भन्ने आशङ्का एमसिसीवालालाई रहेछ नागरिकतामा चोलेन्द्र शमशेर राणाले यो नागरिकता अध्यादेश दिएर ना ऐन यो देश बचेको थियो अब सायद फेरि अध्यादेश आउँछ त्यो अध्यादेश चाहिँ अन्तरिम आदेश हुँदैन किनभने अदालतमा न्यायाधीश उहाँका अनुकूलहरू यो व्यवस्थाका यो देश सिक्किम बनाउनुपर्छ भन्ने व्यवस्थाका अनुकूल मान्छे छन् अब चोलेन्द्रलाई महाभियोग ठिक छ दोषी हुनसक्छ निर्दोषी हुनसक्छ कारवाही गरेपछि त निष्कर्ष निकालिदिनुपर्छ हिजो सुशीला कार्कीलाई महाभियोग लगाए किन लगाए भने शेरबहादुर देउपाले नियुक्ति गरेको आइजिपीलाई यिनले हराइदि आँटे भनेर महाभियोग लगाए चोलेन्द्रलाई महाभियोग लगाएको कारण के हो भने ललिता निवासमा बाबुराम र माधव नेपाललाई हराइदिन आँटौँ अनि एनसिसीको पनि अन्तरिम आदेश दिन सक्छ नागरिकताको पनि अन्तरिम आदेश दिन सक्छ त्यसपछि चुरेलाई मरुभूमी बनाइदिनका लागि गिटी बालुवा निकासीको कुरो गरेका थियो तँ पनि रोकिदियो बुढी गण्डकी सिद्ध्याइदिउँ भनेर चाहिँ शालिग्रामको नदी सिद्ध्याइदिउँ भनेर ने एमालेको नेतृत्वमा काम हुँदै थियो तँ पनि रोगिदियो अनि उनीहरूले यो तपाईँको के देखियो भने यो चाहिँ ढुङ्गाको रूपमा लिए अब अहिले अदालत उहाँहरूको अनुकूल छ उहाँहरूको प्रतिकूल निर्णय गर्ला जस्तो लाग्दैन तै पनि हामी त्यही ठाउँ हो जाने जान त जान्छौँ भन्न भन्छौँ बाँकी जनताले मूल्याङ्कन गर्छन् र यसको भनेको हरेक दस एघार वर्षमा नेपालमा परिवर्तन भएको छ यो परिवर्तनको सङ्केत हो यो व्यवस्था काम गरेन संविधान काम गरेन संसद काम गरेन न्यायपालिकाले काम गरेन अख्तियारले काम गरेन कुनै अङ्गले काम गरेन एउटा मात्रै अङ्ग काम गर्ने छ भ्रष्टाचार अङ्ग चाहिँ काम गरिरहेको छ हिजो अदालतमा दुई वर्षमा फैसला हुन्थ्यो अहिले तेह्र चौध वर्षका मुद्दा सर्वोच्च अदालतमा बाँकी छन् न्याय प्रणाली पनि सिद्धियो मानव अधिकार त कुरै सिद्धियो यो देशमा जसले जे गरे पनि हुन्छ अपराध गर्ने मान्छे यो देशका महान नेता बनेका छन् त्यसैले नेपाली जनतालाई म के भन्छु भने हामी नेपाली जनतामा समस्या छ हामी गलत चिज रोपेर रा राम्रो फल्छ भन्छौँ तितै पाती रोपेर अङ्गुर फल्दैन तिते पाती फल नै आउँछ हामी पन्ध्र हजारका हत्यारालाई भोट हाल्छौँ वाइट बडी खानेलाई भोट हाल्छौँ हामी ललिता निवासको एक सय त्रिचालिस रुपियाँ जग्गा खानेलाई भोट हाल्छौँ नारायणीडीको जग्गा खानेलाई भोट हाल्छौँ अनि जम्मै चाहिँ के हो भने यति ग्रुपलाई राजाबाट खोसेर ल्याएको जग्गालाई दिनेलाई भटाल्छौँ र विराटनगरबाट काठमाडौँ आउँदै गरेको राष्ट्र ब्याङ्कको पैसा लुटेर पूर्णियामा लगेर खानेलाई प्रजातन्त्रवादी भन्छौँ सुतेका ठाउँमा टाउको काट्नेलाई महान राष्ट्रवादी भन्छौँ नेपाली जनताले ने कोदो रोप्ने बेलामा कोदो रोप्छौँ हामी अनि अपेक्षा के गर्छौँ भने बासमती धान फल्नुपर्छ भन्छौँ संसारमा काहीँ पनि कोदो रोपेर बासमती धान फल्दैन अपराध रोप्नुहुन्छ भने अपराधै जन्मिन्छ अपराधै फल्छ त्यसैले मैले अघि भने नि यी बाह्र मुदेवालालाई तपाईँ गाउँ छिर्न नदिनुहोस् यिनीहरूलाई भोट नहाल्नुहोस् यिनीहरूको उम्मेदवारलाई तपाईँको चाहिँ प्रोत्साहन नगर्नुहोस् स्वतन्त्र रूपमा भोलि यो यो फर्मुला हामी संसदमा पनि प्रयोग गर्न सक्छौँ अहिले देशभरिका स्थानीय निकायमा तपाईँहरू त स्वतन्त्र मान्छे त कहीँ भट्टचार गरेका छैन बाह्र मुँदै गरेको पनि होइन तपाईँले चाहिँ तपाईँ एमसिसी पास गरेको पनि होइन ललिता निवासको जग्गा पनि खाएको तपाईँ आफै शासन दिनुहोस् न सत्ताको गाउँभरिबाट सहमति गर्नुहोस् त्यसो हुने बित्तिकै जताबाट आयो त्यतै गइहाल्छन् नि त्यसले मैले के भने नेपाली जनतालाई हामी अहिले धान मकैको सिजन छ लामा लामा घोगा मकै फल्ने रोप्ने बेलामा मकैको चाहिँ राम्रो बिउ खोज्छौँ गाई पनि धेरै दुध दिने गाई राम्रो जातको ल्याएर पाल पाल्छौँ तर नेतालाई भोट हाल्दा चाहिँ भ्रष्टाचारीलाई भोट हाल्छौँ आतङ्ककारीलाई भोट हाल्छौँ मान्छे मारलाई भोट हाल्छौँ अनि ललिता निवास खाने र वाइट बडी खानेलाई भोट हालेपछि जस्ता मान्छेलाई भोट हाल्नु त्यसले त्यही काम गर्छ त्यसैले अब जनता जागरुक हुनुपऱ्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो त्यसैले के हो भने यो प, यो अघि जुन तपाईँले भन्नुभयो यो प्रणालीको असफलता सर्वोच्चमा समस्या छ अख्तियारमा समस्या छ संसदमा समस्या छ सरकारमा समस्या छ जम्मै मान्छे अपराधी ब्याकग्राउन्डका मान्छे अपराध नगरेको स्वच्छ भएको मान्छे त नेपालमा राजनीतिज्ञ नै हुँदैन तपाईँले धतुरो रोपेर गुलाब फुल्छ फुल्दैन धतुरै फुल्छ अहिले फुलो अ तपाईँलाई गुलाब चाहिएको छ चा भने धतुराको भोट उखेलेर फ्याँकिदिनुहोस् जरा पनि निकाल्नुहोस् भोलि पलाउला भनेर अनि त्यसमा सुन्दर जातको गुलाब रोप्नुहोस् अनि मात्रै गुलाब फुल्छ त्यसैले म नेपाली जनतालाई के आह्वान गर्छु भने तपाईँ राम्रो जातको चिज रोप्नुहोस् खराब चिज रोपेपछि राम्रो उत्पादन हुँदैन यही हो तपाईँको मेरो अहियो नेपाली जनतालाई यो चुनावको मुखमा अब म नेपाली जनतासँग मात्र यो देश बचाउनु पर्छ बचाउन सक्ने हैसियत छ यिनीहरू त विदेशीका एजेन्ट हुन् यो देशलाई भ्रष्टाचार गरेर तला गरेर सिध्याइदिने भए त्यसैले यो जम्मै जिम्मा नेपाली जनता छन् तपाईँ सानो लोभ लालचमा नपर्ने होला हस समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद